यहाँहरूलाई पुनः स्वागत छ हाम्रो आजको नयाँ टपिक। आज हामी के कुरा गर्दैछौँ भने कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्ने वा कार्यालयका स्रोत र साधनहरूको विषयमा हामी आज अध्ययन है। कार्यालयको स्रोत र साधन के हो त यो स्रोत र साधन? स्रोत र साधन कार्यालयको, कसको? कार्यालयको। अब कुरा के बुझ्नुपर्छ भने कार्यालयले विभिन्न किसिमको क्रियाकलापहरू र कार्य सञ्चालन गर्नुपर्छ। के गर्नुपर्छ? क्रियाकलाप तथा कार्य सञ्चालन गर्नुपर्ने हुन्छ। कार्य सञ्चालन गर्नुपर्ने हुन्छ। नियमित रूपमा हुन सक्छ, आकस्मिक रूपमा हुन सक्छ, कार्य सञ्चालन गर्नुपर्ने हुन्छ। किनभने कार्यालयको केही उद्देश्य हुन्छ जुन उद्देश्य हासिल गर्नको लागि कार्यालयको कार्य पद्धति अन्तर्गत रही, के अन्तर्गत रही? कार्य पद्धति अन्तर्गत रही उसले विभिन्न किसिमका नियमित र आकस्मिक क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। कस्तो क्रियाकलाप? नियमित र आकस्मिक क्रियाकलाप। ठीक छ? आकस्मिक क्रियाकलापहरू। यस्तो नियमित र आकस्मिक क्रियाकलापहरू गर्नको लागि उसलाई चाहिने जति स्रोत र साधन भनेको के? फेरि मानवीय स्रोत र साधन हुन सक्छ, मानवीय स्रोत र साधन हुन सक्छ, भौतिक स्रोत र साधन हुन सक्छ, स्रोत र साधन हुन सक्छ, त्यसैगरी प्राविधिक स्रोत र साधन हुन सक्छ, त्यसैगरी वित्तीय स्रोत र साधन हुन सक्छ। विशेषतः प्राविधिक, भौतिक र के? मानवीय स्रोत र साधन है। र सँगै वित्तीय स्रोत र साधनलाई समेत कुनै पनि संस्थाको नियमित र आकस्मिक क्रियाकलापलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको निमित्त भनेको कार्य पद्धति अनुसरण गरी सञ्चालन गर्नको निमित्त जसको उद्देश्य के हुन्छ? कार्यालयको आफ्नो उद्देश्य हुन्छ त्यो के गर्नु? अचिभ गर्नु, त्यो प्राप्त गर्न। यस्ता कुनै पनि स्रोत र साधनहरू आवश्यक पर्दछन् जसलाई व्यवस्थापन गर्नुपर्छ, जसलाई संरक्षण गर्नुपर्छ, जसको उच्चतम प्रयोग गर्नुपर्ने हुन्छ भने त्यस्ता स्रोत र साधनलाई नै हामी सामान्य अर्थमा कार्यालय स्रोत र साधन भनेर बुझ्दछौँ है। त्यसो भए के हो त कार्यालय स्रोत र साधन भनेर परिभाषा त लेख्नु पर्यो है। त्यसो भए अगाडि जाउँ। कुनै पनि कार्यालयले आफ्नो लक्ष्य प्राप्तिका निमित्त कार्य पद्धति अनुसरण गरी गर्ने नियमित र आकस्मिक क्रियाकलाप सञ्चालन गर्नको लागि, अझै भनौँ प्रभावकारी सञ्चालन गर्नको लागि आवश्यक पर्ने भौतिक, प्राविधिक, मानवीय जस्ता
स्रोत र साधनहरूलाई नै स्रोत र साधनहरूलाई नै कार्यालय स्रोत र साधन भनिन्छ। कार्यालय स्रोत र साधन भनिन्छ। स्रोत र साधन भनिन्छ। स्रोत र साधन भनिन्छ। ठीक छ। फेरि अर्को, यस्ता स्रोत र साधनहरू आवश्यकता अनुसार व्यवस्थापन गर्ने संरक्षण गर्ने र उचित प्रयोग गर्नुपर्दछ। ठीक छ। अब हामी के हेरौँ त भन्दा यहाँ के कुरा हामीले लेखेका छौँ त भन्ने विषयमा हामीले हेर्नुपर्ने हुन्छ। ठीक छ। अब के भन्दा कुनै पनि कार्यालयले लक्ष्य प्राप्तिका निमित्त कार्य पद्धति अनुसरण गरी गर्ने नियमित र आकस्मिक क्रियाकलाप प्रभावकारी सञ्चालन गर्न आवश्यक पर्ने भौतिक, प्राविधिक, मानवीय जस्ता स्रोत र साधनहरूलाई नै हामी के भन्छौँ? कार्यालय स्रोत र साधन भन्दछौँ। ठीक छ। लक्ष्य प्राप्तिका निमित्त नियमित र आकस्मिक गरिने क्रियाकलापहरू, कार्य पद्धति अनुसार गरिने त्यस्ता क्रियाकलापहरू प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि आवश्यक पर्ने जति पनि स्रोत र साधनहरू छन् ती स्रोत र साधनलाई नै हामी के भनेर बुझ्नुपर्ने हुन्छ भन्दा कार्यालय स्रोत र साधन भनेर बुझ्नुपर्ने। अब यस्ता स्रोत र साधनहरू आवश्यकता अनुसार सङ्कलन गर्ने वा के व्यवस्थापन गर्नुपर्छ, उचित संरक्षण गर्नुपर्छ र उचित के पनि गर्नुपर्छ? प्रयोग पनि गर्नुपर्छ। तब मात्र हामी त्यो कार्यालयका जति पनि स्रोत र साधन छन् त्यसलाई प्रभावकारी रूपमा सम्पादन गरी, क्रियाकलापलाई प्रभावकारी रूपमा सम्पादन गरी हामी के गर्न सक्छौँ भन्दा उच्चतम प्रतिफल प्राप्त गर्न सक्छौँ। त्यसैले गर्दा बुझ्नुपर्ने सामान्य कुरा के हो भने कुनै पनि कार्यालयले आफ्नो कार्य सञ्चालन गर्नको निमित्त आवश्यक पर्ने स्रोत र साधनलाई नै हामी के भनेर बुझ्छौँ भन्दा कार्यालय स्रोत र साधन भनेर बुझ्नुपर्ने हुन्छ, जसको अधिकतम प्रयोगका लागि भनेर के गर्नुपर्ने हुन्छ? परिचालन गर्नुपर्ने हुन्छ। र सँगै के हुन्छ भन्दा सार्वजनिक आयबाट, सार्वजनिक रूपमा सङ्कलन गरिएका रकमहरूबाट, करहरूबाट सङ्कलन गरिन्छ नि त सरकारले आम्दानीहरू हो, त्यस्ता सङ्कलन गरिएको रकमलाई खर्च गरिन्छ स्रोत र साधनमा। त्यसैले गर्दा के बुझ्नुपर्छ? एउटा पद्धति अनुसरण गर्नुपर्छ, सार्वजनिक खरिद नीति र पद्धति अनुसरण गरी त्यसै अनुसारको के गर्नुपर्ने हुन्छ? कार्यालय सञ्चालनका स्रोत र साधनहरूलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो बुझाइ पनि सँगै राख्नुपर्छ। ठीक छ। यो बुझाइ पनि सँगै राख्नुपर्छ है। सार्वजनिक सम्पत्ति तथा सार्वजनिक सम्पत्ति तथा स्रोत र साधन व्यवस्थापन गर्दा वा सङ्कलन गर्दा वा खरिद गर्दा सार्वजनिक खरिद नीति अनुसरण गर्नुपर्ने हुन्छ।
अनुसरण गरिन्छ। सार्वजनिक खरिद नीति अनुसरण गरिन्छ। त्यसमा विभिन्न प्रक्रियाहरू हुन्छन्, खरिदका प्रक्रियाहरू हुन्छन्। त्यस्ता खरिदको प्रक्रिया नीतिका पद्धतिलाई अनुसरण गर्दै हामीले के गर्नुपर्ने हुन्छ, त्यस्ता स्रोत र साधनहरू, त्यस्ता सार्वजनिक सम्पत्तिहरूलाई हामीले के गर्नुपर्छ, खरिद गर्नुपर्ने हुन्छ, जसले गर्दा पारदर्शिता र विश्वसनीयता अभिवृद्धि गर्न सकिन्छ। अल्टिमेटली कुरा के हो भने कुनै पनि कार्यालयलाई आफ्नो नियमित तथा आकस्मिक क्रियाकलाप प्रभावकारी रूपमा सञ्चालन पर्नको लागि आवश्यक पर्ने जति पनि भौतिक, प्राविधिक, मानवीय, वित्तीय स्रोत र साधनहरू छन्, ती स्रोत र साधनलाई नै हामीले के भन्नुपर्छ, कार्यालय स्रोत र साधन भन्नुपर्दछ भने त्यस्ता कार्यालय स्रोत र साधन सार्वजनिक खरिद नीति अन्तर्गत रहेर खरिद गर्नुपर्छ। त्यस्ता स्रोत र साधनको सम्बन्धित नीति, नियम, ऐन, कानुन अनुसरण गरेर हामीले के गर्नुपर्छ, सङ्कलन गर्नुपर्छ, तपाईको चाहिँ अभिलेखन गर्नुपर्छ, त्यसको संरक्षण गर्नुपर्ने हुन्छ, त्यसको नियमन र सुपरिवेक्षण गर्नुपर्ने हुन्छ, साथै त्यसको प्रभावकारी रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। तब मात्र संस्थाले उच्चतम प्रतिफल लिन सक्दछ वा सम्बन्धित कार्यालयले त्यसबाट के त उच्चतम प्रतिफल लिन सक्दछ भनेर हामी स्पष्ट रूपमा के त भन्न सक्दछौँ। ठिक छ। त्यसो भए यो कार्यालय स्रोत र साधन हो भने, स्रोत र सामग्री हो भने, संसाधन हो भने त्यसको आवश्यकता किन पर्छ अर्गनाइजेसनलाई? यस्ता भौतिक साधनको किन आवश्यकता पर्छ? मानवीय स्रोत र साधनको किन आवश्यकता पर्दछ? प्राविधिक स्रोत र साधनको किन आवश्यकता पर्दछ? संस्था वा कार्यालयमा किन आवश्यकता पर्दछ र के को लागि त्यो चाहिँ तपाईको खरिद गरिएको हुन्छ, व्यवस्थापन गरिएको हुन्छ, त्यसको प्रयोग गर्ने गरिएको पाइन्छ। सँगै अर्को कुरा के बुझाइयो हुन्छ भने यस्ता कार्यालय स्रोत र साधनबाट कार्यालयमा के फाइदा पुग्छ वा के महत्त्व छ कार्यालयमा भन्ने कुरा हामीले हेर्नुपर्ने। ठिक छ। जसलाई हामी के भन्छौँ भन्दा आवश्यकता वा महत्त्व भन्छौँ। के त कार्यालय स्रोत र साधनको आवश्यकता वा महत्त्व भनेर हामीले बुझ्न सक्छौँ। ठिक छ। त्यसो भए अगाडि कार्यालय स्रोत र साधनको आवश्यकता तथा महत्त्व, आवश्यकता तथा महत्त्व। कार्यालय स्रोत र साधनको आवश्यकता तथा के महत्त्व हामीले अघि परिभाषामा पनि स्पष्ट पारेका छौँ। सँगै हामीले के भन्नुपर्ने बुझ्नुपर्ने हुन्छ त्यहाँ हामीले देख्यौँ कुरा भन्नु होला भने कार्यालयका नियमित क्रियाकलाप सञ्चालन गर्नको निमित्त, आकस्मिक क्रियाकलाप सञ्चालन गर्नको निमित्त, सङ्गठनको लक्ष्य हासिल गर्नको निमित्त, सेवाग्राहीलाई प्रभावकारी रूपमा सेवा प्रदान गर्नको निमित्त कसको आवश्यकता पर्छ? स्रोत र साधनको आवश्यकता पर्दछ। त्यसैले हामी के भन्न सक्छौँ भने साङ्गठनिक, पहिला त के साङ्गठनिक लक्ष्य हासिल गर्न के को आवश्यकता पर्छ? स्रोत र साधनको आवश्यकता। साङ्गठनिक लक्ष्य हासिल गर्नको लागि क्रियाकलापहरू गर्नुपर्ने हुन्छ, त्यसलाई के गर्न सञ्चालन गर्नको निमित्त के हुन्छ? स्रोत र साधनको आवश्यकता पर्छ। त्यसैले नियमित क्रियाकलाप प्रभावकारी रूपमा सञ्चालन गर्न। ठिक छ। अर्को के आकस्मिक विभिन्न किसिमको समस्याहरू आउन सक्छ, त्यस्ता समस्याको समाधान गर्न पनि स्रोत र साधनको आवश्यकता पर्दछ। आकस्मिक आउने विभिन्न परिस्थिति तथा समस्याहरूको समाधान गर्न समस्याहरूको समाधान गर्नको लागि पनि स्रोत र साधनको आवश्यकता पर्दछ। अर्को सेवाग्राहीलाई के गर्न? सेवा प्रदान गर्न। सेवाग्राहीलाई ग्राहकमुखी भई, ग्राहक वा सेवाग्राहीमुखी भई सेवा प्रवाह बनाउन
सेवा प्रवाह गर्न। यदि सेवा गर्नुपर्ने छ वा हामीले आफ्ना ग्राहकलाई, आफ्ना सेवाग्राहीलाई, जनतालाई यदि सेवा प्रदान गर्नुपर्ने छ भने त्यसको लागि के हुन्छ भन्दा हाम्रो यस्ता विभिन्न किसिमका संस्था वा कार्यालयका स्रोत र साधनको के हुन्छ, आवश्यकता पर्दछ भनेर भन्न सक्छौँ। ठिक छ, फेरि अगाडि जाउँ हामी। अब सूचना सम्प्रेषण गर्नु पर्यो, केही सूचना तथा जानकारीहरू उपलब्ध गराउनु पर्यो, सम्बन्धित पक्षलाई सूचना जानकारी गर्नु पर्यो भने त्यसका लागि के चाहिन्छ भन्दा कार्यालय स्रोत र साधनको आवश्यकता पर्दछ। ठिक छ, फेरि अगाडि जाउँ। सरोकारवालाहरूलाई विभिन्न आधिकारिक सूचना तथा जानकारी सम्प्रेषण गरी सञ्चार प्रणालीलाई प्रभावकारी बनाउन। ठिक छ। अर्को कुरो, नियमित र आकस्मिक क्रियाकलापको साथै समस्याहरू समाधान गरेपछि के हुन्छ भन्दा कार्यालयको कार्यक्षमता, उत्पादकत्व क्षमता अभिवृद्धि बढ्छ नि त। त्यसैले कार्यालयको कार्यक्षमता वा कार्यदक्षता उत्पादकत्व क्षमता अभिवृद्धि गर्न। अर्को कुरा के, छिटो छरितो कार्य सम्पादन गर्न हो। विभिन्न प्रविधिहरूको प्रयोग गरिन्छ नि त हामी हो। कार्यालयले सम्पादन गर्ने कार्य तथा प्रदान गर्ने सेवालाई छिटो छरितो बनाउन हो। अर्को कुरा के हुन्छ भन्नु होला भने सेवाग्राहीलाई बढी भन्दा बढी के गर्ने भन्दा सहभागी गराउने। बढी भन्दा बढी के हुन्छ, इम्प्लोइ पर इम्प्लोइ एउटा कर्मचारीले दिने सेवा सुविधाको अधिकतम के गर्न, बढाउन वा सेवाग्राहीलाई बढी भन्दा बढी सहभागी गराउनको लागि पनि के चाहिन्छ भन्दा कार्यालयको स्रोत र साधन चाहिन्छ। ठिक छ, एकपल्ट यो हेरौँ अनि म अगाडि बढाउँला। ठिक छ, पेज चेन्ज गर्नुपर्छ स्लाइड। अब हेरौँ, पहिलो सुरु त साङ्गठनिक लक्ष्य हासिल गर्न। साङ्गठनिक लक्ष्य हासिल गर्नको लागि के गर्नुपर्छ, काम गर्नुपर्छ। कामलाई के गर्न, सञ्चालन गर्नको निमित्त, प्रभावकारी रूपमा सञ्चालन गर्न। विभिन्न परिस्थिति वा समस्याहरू आउन सक्छन्, त्यस्ता परिस्थिति वा समस्याहरूलाई समाधान गर्नको निमित्त, ग्राहकलाई ग्राहकमुखी भई सेवा प्रदान गर्नको निमित्त के छ, त्यसको आवश्यकता पर्छ। त्यसै गरी विभिन्न आधिकारिक सूचना तथा जानकारी सम्प्रेषण गरी सञ्चार प्रणालीलाई प्रभावकारी बनाउन कसको आवश्यकता पर्दछ भन्दाखेरि यस्ता स्रोत र साधनहरूको आवश्यकता पर्दछ। ठिक छ, फेरि अगाडि जाउँ। कार्यालयको कार्यक्षमता, कार्यदक्षता, उत्पादकत्व क्षमता वा उत्पादकत्व मात्रै पनि भन्न पाइयो है, अभिवृद्धि गर्नको निमित्त के रे, कार्यक्षमता, कार्यदक्षता वा उत्पादकत्वलाई के गर्ने, अभिवृद्धि गर्नुपर्छ। सँगै सम्पादन गर्ने कार्य वा सेवा प्रणालीलाई छिटो छरितो बनाउनको निमित्त पनि के गर्नुपर्ने हुन्छ, कार्यालय स्रोत र साधनको आवश्यकता हामीलाई पर्दछ भनेर बुझ्नुपर्ने हुन्छ। क्लियर छ? ओके, ल अगाडि जाउँ। अर्को के त भन्दाखेरि ग्राहक सहभागितालाई, ग्राहक भन्नु सेवाग्राही भन्नु न अझै हैन, राम्रो यही शब्द हुन्छ। सेवाग्राही सहभागितालाई अभिवृद्धि गर्न सेवाको जुन ग्राहकहरू हुन्छन् वा जुन सेवाग्राहीहरू हुन्छन् उनीहरूको सहभागितालाई अभिवृद्धि गर्न, बढी भन्दा बढी सङ्ख्यामा के गर्न,
सेवा बढाउनको निमित्त वा सेवा प्रदान गर्नको निमित्त के चाहिन्छ भन्दा साधनहरूको आवश्यकता पर्दछ भन्छौँ। अर्को कुरा के, सञ्चार प्रणाली भएको कारणले गर्दा विभिन्न किसिमका गुनासा व्यवस्थापन गर्नुपर्ने हुनसक्छ, विभिन्न किसिमका सरसल्लाह लिनुपर्ने हुन्छ। त्यसैले गर्दा के बुझ्नुपर्छ हामीले भने त्यस्ता विभिन्न गुनासो व्यवस्थापन गर्नको निमित्त त्यस्ता जस्तै कहिलेकाहीँ के हुन्छ भन्नुहोला भने उभिएर बस्नुपर्ने हुन्छ, कुर्सीहरू लगाइदिने हुनसक्छ हो, काहीँ कतै कन्फ्लिक्ट द्वन्द्वहरू हुनसक्छ, त्यस्तो समाधान गर्नको लागि मोनिटरहरू राख्नुपर्ने हुनसक्ला हो। यस्ता विभिन्न किसिमका यसलाई फिजिकलसँग बढी आबद्ध भएर हामी कुरा गर्दैछौँ। त्यसैले गर्दा अर्को कुरा के भन्दा सरल र सहज तरिकाले के गर्ने, सेवा प्रदान गर्ने भनेर भन्न सक्छौँ। त्यसैले जनगुनासो सल्लाह सुझाव सङ्कलन गर्न पनि त कम्प्लेन पेटिकाहरू राख्नुपर्ने हुन्छ नि त होइन। सङ्कलन गरी समाधान वा व्यवस्थापन गर्नका लागि व्यवस्थापन गर्न। अर्को कुरा के, विभिन्न नीति विभिन्न कार्यान्वयनको कुरासँग सम्बन्धित कुराहरू हुन्छ। त्यसैले व्यवस्थापन गर्नको लागि पनि कार्य वातावरण, उचित कार्य वातावरणको आवश्यकता पर्दछ। त्यसैले उचित कार्य वातावरण, उचित तथा गुणस्तर भन्दैन अझै, उचित तथा गुणस्तर कार्य वातावरणको निर्माण गर्न, ठिक छ। उचित तथा गुणस्तर कार्य वातावरणको के गर्ने, निर्माण गर्न भनेर भन्छ। ठिक छ। अनि बैठक व्यवस्थापन गर्नको लागि पनि कोठाहरू चाहिन सक्छ, टेबलहरू चाहिन सक्छ हैन त, कुर्सीहरू चाहिन सक्छ। बैठक व्यवस्थापन गर्न ठिक छ। यसरी हामी के बुझ्छौँ भन्दा दुईटा कुरालाई हेर्नुपर्छ। एउटा कुरा के भन्दा हेर्नुहोस् है त, एउटा कुरा यहाँ कार्यालय छ हो, यहाँ सेवाग्राही छ, यहाँ अन्य सरोकारवालाहरू छन्। अब यो अन्य सरोकारवालाहरू, यो सेवाग्राहीलाई सेवा प्रदान गर्नेहरू जसका लागि को खटिएको हुन्छ, कर्मचारी खटिएको हुन्छ, कर्मचारीलाई कार्य वातावरणहरू हो। यस्ता विभिन्न र अन्य के हुन्छ, विभिन्न स्रोत र साधनको कुराहरू हुन सक्छ हो। त्यसैले गर्दा के बुझ्नुपर्छ भने कुनै पनि कार्यालयले त्यसमा भएका स्रोत र साधनलाई प्रभावकारी प्रयोग गरी लक्ष्य हासिल गर्नेदेखि लिएर विभिन्न किसिमको क्रियाकलाप र कार्य सम्पादनदेखि लिएर जनगुनासोदेखि लिएर सेवा प्रवाह गर्नेदेखि लिएर सञ्चार वा सूचना दिनेदेखि लिएर बैठक व्यवस्थापन गर्नेदेखि लिएर विभिन्न किसिमको निर्णय प्रक्रियाहरूमा गरिने क्रियाकलापदेखि लिएर विभिन्न किसिमका नीति नियमलाई कार्यान्वयन गर्ने पक्षदेखि लिएर यस्ता जति पनि क्रियाकलापहरू प्रविधिको कुराको हिसाबले हुन सक्छ, प्रविधिको कुरा अभिलेख व्यवस्थापन गर्नेदेखि लिएर यस्ता सम्पूर्ण क्रियाकलापहरूमा कसको आवश्यकता पर्छ भन्दा स्रोत र साधनको। अल्टिमेटली स्रोत र साधन बिना कार्यालयले कहिल्यै पनि कुनै पनि कार्य सम्पादन गर्न सक्दैन। जहाँ मानवीयको आवश्यकता पर्ला, जहाँ भौतिक त्यहाँ टेबल कुर्सी कम्प्युटरहरूको आवश्यकता पर्न सक्छ हो। टेबल कुर्सी विभिन्न किसिमको तपाईँको इन्टरनेटको आवश्यकता पर्न सक्छ, कम्प्युटरहरूको आवश्यकता पर्न सक्छ, डिस्प्ले बोर्डहरूको आवश्यकता पर्न सक्छ हो। जस्तै आजको दिनमा तपाईँले हेर्नु भने सेवाग्राहीहरूको टोकन नम्बरहरू सिस्टम लिएको छ। टोकन लाउने, आनन्दले कुर्सीमा गएर बस्ने, आनन्द आउँछ, एसी चलाइदिएको हुन्छ, मजाले आनन्दले बसौँ लाग्छ, कुरुँ लाग्छ हो। नभए भोलि किन ढिलो भयो, के कारणले ढिलो भयो भनेर चटचट पसिना आउने गरी के हुन्छ, समस्याहरू सिर्जना गर्न सक्छन्। त्यसैले गर्दा सहज, सरल, छिटो, छरितो, व्यवस्थित तरिकाले कार्य सञ्चालन गर्नको निमित्त, सेवा प्रदान गर्नको निमित्त
व्यवस्थापकहरूले व्यवस्थापन गर्नको निमित्त यस्ता स्रोत र साधनहरूको आवश्यकता पर्दछ भनेर हामी भन्न सक्छौँ। ठिक छ कुरा। अब कुरा के हो भने स्रोत र साधन भनेको कति प्रकारका हुन्छन्, कस्ता कस्ता। हामीले त सामान्य एउटा लियौँ, मानवीय कुरा गऱ्यौँ, भौतिक कुरा गऱ्यौँ, त्यसपछि वित्तीय कुरा गऱ्यौँ, प्राविधिक कुरा गऱ्यौँ। त्यति मात्रैलाई स्रोत र साधन भनेर हामी भन्न सक्छौँ त? अरू चाहिँ स्रोत र साधन हुँदैन त भन्ने कुराहरू हुनसक्छ। त्यसैले गर्दा अब हामी के हेर्छौँ भन्दा कार्यले स्रोत र साधनको प्रकारहरू कुन कुन प्रकारहरू छन् त भन्ने विषयमा हामीले हेर्नुपर्ने हुन्छ। ठिक छ, ल एकपल्ट हेरौँ। ओके, ल नेक्स्ट स्लाइड जाउँ। ओके, ल कार्यालय स्रोत र साधनको प्रकार। कार्यालय स्रोत र साधनको प्रकार। कार्यालय स्रोत र साधनको प्रकार हामीले क्लासिफाई गरेका थियौँ। केही विषयहरूलाई लिएर हामीले के गरेका छौँ, क्लासिफाई गरेका छौँ हो। ती कुराहरूको साथमा हामी अगाडि बढ्छौँ, किनभने हामीले केही विषयहरू केही चाहिँ साधनहरूको कुराहरू गरेका थियौँ। त्यसलाई लिएर अगाडि बढ्यो भने तपाईँलाई सम्झना पनि के हुन्छ, सजिलो हुन्छ। ठिक छ। एउटा हामीले कुरा गरेका छौँ प्रमुख मानवीय स्रोत र साधन। मानवीय स्रोत र साधन, स्रोत र साधन हो। हामीले यही कुरा गरेका छौँ, मानवीय स्रोत र साधन। अब कुरा के गरौँ, मानवीय स्रोत र साधन भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दा त्यहाँ भएका कर्मचारीहरू भन्न सक्दैनौँ, पक्का पनि सक्छौँ। कर्मचारी, कर्मचारी हो। फेरि अर्को कुरा हुन सक्छ, अब कर्मचारीको बौद्धिक तथ्य पनि हुन्छ नि त, बौद्धिक पनि त फ्याक्टरहरू हुन्छ नि। त्यसो भए बौद्धिक पक्ष वा सूचना तथा जानकारी, सूचना तथा जानकारी, जानकारी यो पनि स्रोत र साधन हो नि हो। अर्को कुरा के भन्दा अनुभव, ज्ञान, अनुभव, ज्ञान, दक्षता, यो सबै के हो भन्दा मानवसँग सम्बन्धित कुराहरू हो। त्यसैले हामी के गर्छौँ भन्दा मानवीय कुरा गऱ्यौँ भन्न सक्छौँ। ठिक छ। अभिलेख सूचनाहरू हो। अर्को कुरा हेरौँ फेरि, अर्को हामीले के भनेका थियौँ भन्दा भौतिक साधनहरू, भौतिक स्रोत र साधन, स्रोत र साधनको कुरा गरौँ। एउटा के अर्को भौतिक स्रोत र साधन। मैले यसै गरी वर्गीकरण गरेको भनेको चाहिँ होइन है। फेरि सर सुई 1 2 3 4 5 6 लेख्दै जानु होला, केही पनि समस्या पर्दैन। तर तपाईँलाई सम्झन सजिलो, हामीले यो कुरा त शब्द उच्चारण गरेको हुन्छ नि। भौतिक, मानवीय, प्राविधिक हो कि होइन भन्नुहोस् त। वित्तीय भने छौँ नि त। अनि मानवीयमा के, कर्मचारी मानवीय हो, कर्मचारीको अनुभव दक्षता मानवीय हो, सूचना जानकारीहरू आउँछ मानवीय हो, मानवबाट सिर्जित हुने हो कुराहरू हो नि त। त्यसैले त्यसलाई के भन्छौँ भन्दा मानवीय हो भनेर हामी पुरा के अरे सोच्न वा बुझ्न सक्छौँ। ठिक छ। त्यसै गरी भौतिक स्रोत र साधनको कुरा गरौँ। जस्तै भौतिक स्रोत र साधनमा सम्झना गर्ने हो भने फर्निचर, फर्निचर भौतिक स्रोत र साधन हो कि होइन। भवन, भवन तथा कोठाहरू, कोठाहरू भौतिक स्रोत र साधन हो कि होइन हो। त्यसै गरी त्यहाँ गार्डनहरूको कुरा हुन सक्छ, जग्गाहरू हुन सक्छन्, जग्गा हो। भवन तथा जग्गा भन्न पनि मिल्छ एकै ठाउँ राखेर, हो कि होइन भन्नुहोस् त। त्यसै गरी फर्निचर आइटमहरू भयो हो। अनि त्यसपछि अन्य साधनहरूलाई सम्झना गर्नु होला, सकिजान्छ केही कुराहरू भौतिकसँग सम्बन्धित कुराहरूसँग सम्बन्धित रहेर कुराहरू हुनसक्छ। जस्तै कि कम्प्युटर, कम्प्युटर प्रविधिको शब्दमा पनि आउँछ नि, हो कि होइन भन्नुहोस् न। कम्प्युटरलाई चाहिँ के भौतिक साधनको रूपमा हेर्ने गरिँदैन, नयाँ नयाँ सफ्टवेयरहरू नयाँ टेक्नोलोजीहरूलाई प्रविधिको रूपमा हामी हेर्न सक्छौँ हो। टेलिफोन, टेलिफोन हो कि होइन।
फेरि त्यसै गरी याद गर्नु क्याल्कुलेटर वा क्याल्कुलेटरसँग सम्बन्धित कुराहरूलाई चाहिँ कम्प्युटर तथा क्याल्कुलेटर तथा सो सम्बन्धी उपकरण, यहाँ सो सम्बन्धी भनिदिउँ न, सम्बन्धी उपकरण, उपकरणको कुरा हुन सक्छ हो। अब नयाँ, अब प्रविधिसँग सम्बन्धित पनि कुराहरू यहीँ राखिदिउँ, नयाँ प्रविधिहरू, प्रविधिसँग सम्बन्धित भौतिक उपकरण, भौतिक उपकरण, सो सम्बन्धी प्रविधिसँग सम्बन्धित जति पनि हुन्छ त्यस्ता भौतिक उपकरण हुन सक्छ। गाडी घोडाहरू हुन सक्छ, गाडी भेहिकलको कुरा हुन सक्छ हो। फेरि कुरा गरौँ यता वित्तीय स्रोत र साधनको कुरा गरौँ। अर्को वित्तीय स्रोत र साधन, वित्तीय स्रोत र साधन, स्रोत र साधन, वित्तीय स्रोत र साधन, निकासा गरिएको बजेट, निकासा गरिएको बजेटलाई वित्तीय स्रोत र साधन भनिन्छ। सङ्कलन गरिएको रकम, सङ्कलन गरिएको रकमलाई हामी भन्न सक्छौँ। अनुदानलाई भन्न सक्छौँ हामी, अनुदानलाई भन्न सक्छौँ हो। अन्य स्रोतबाट सङ्कलन गरिएको रकम, स्रोतबाट सङ्कलन गरिएको रकम, यसलाई हामी के भनेर बुझ्छौँ भन्दा वित्तीय स्रोत र साधन भनेर। अब बुझ्नु पर्यो, हेर्नुहोस् है त, के स्रोत र साधन हुन् भनेर कसैले सोध्यो भने मानवीय स्रोत र साधन। अब कसरी हेर्ने, हेर्नुहोस् है त। नम्बर 1 मानवीय स्रोत र साधन, ठिक छ। नम्बर 2 बौद्धिक स्रोत र साधन। नम्बर 3 सूचना तथा जानकारीहरू हो। नम्बर 4 अभिलेख तथा दस्तावेजहरू। अभिलेख पनि त भन्न सक्छौँ नि हैन, अभिलेख तथा दस्तावेज, दस्तावेज यो पनि त स्रोत र साधन हो। नम्बर 5 फर्निचर। नम्बर 6 जग्गा तथा भवन। नम्बर 7 कम्प्युटर, टेलिफोन र सो सम्बन्धी उपकरण। नम्बर 7 के कम्प्युटर, टेलिफोन र सोसँग सम्बन्धित के उपकरण। नम्बर 8 गाडी घोडा, ठिक छ। नम्बर 9 वित्तीय स्रोत र साधन। नम्बर 10 नयाँ प्रविधि, नयाँ है, नयाँ प्रविधि, नयाँ प्रविधि, ठिक छ, नयाँ प्रविधि। यसरी हामी के गर्छौँ भन्दा स्रोत र साधनलाई छुट्याउन सक्छौँ। मैले फेरि रिपिट गरिदिएको छु है। नम्बर 1 मानवीय स्रोत र साधन। नम्बर 2 बौद्धिक स्रोत र साधन। नम्बर 3 सूचना तथा जानकारी। नम्बर 4 अभिलेख तथा दस्तावेज। नम्बर 5 फर्निचर र त्यस्ता उपकरण भन्दिनँ। नम्बर 6 जग्गा तथा भवन। नम्बर 7 टेलिफोन, कम्प्युटर जस्ता उपकरण, ठिक छ। यो नयाँ प्रविधिलाई त्यहाँ लगाएर राखिदिनु न। नम्बर 8 गाडी घोडा, ठिक छ। नम्बर 9 वित्तीय स्रोत र साधन, यो लेखिरहनु परेन। नम्बर 10 नयाँ प्रविधि। सक्यो कुरा, ठिक छ। यसरी हामी के गर्न सक्छौँ भन्दा स्रोत र साधनहरूको वर्गीकरण गर्न सक्छौँ वा स्रोत र साधन यस्ता यस्ता हुन्छन् भनेर हामी भन्न सक्छौँ, ठिक छ। अब यो स्रोत र साधन भयो। यो स्रोत र साधनले के गर्छ, फाइदा पनि पुग्छ। तब न फाइदा पुग्छ जब यसलाई प्रभावकारी रूपमा प्रयोग गर्न सकिन्छ, जब यसलाई उच्चतम रूपमा प्रयोग गर्न सकिन्छ, जब यसलाई संरक्षण गर्न सकिन्छ, जब यसलाई अनाधिकृत रूपमा प्रयोग हुनेलाई घटाउन सकिन्छ, जब यसलाई नियमित रूपमा प्रयोग गर्न सकिन्छ, जब यसलाई कार्यविधि बनाएर प्रयोग गर्न सकिन्छ, जब यसलाई भ्रष्टाचार रहित भएर प्रयोग गर्न सकिन्छ, जब यसलाई सेवाग्राहीमुखी भएर प्रयोग गराउन सकिन्छ, जब यसलाई कार्य लक्ष्यमुखी बनाएर प्रयोग गर्न सकिन्छ। त्यसैले गर्दा केही समस्याहरू यहाँ पनि छन्। त्यसैले कार्यालय स्रोत र साधनको प्रयोगका केही समस्याहरू वा कार्यालय स्रोत र साधन सम्बन्ध केही समस्याहरू पनि हामी हेर्न वा बुझ्न पर्ने हुन्छ है। अनि समाधान के त्यहीँबाट हामी पत्ता लगाइदिइहाल्छौँ। ओके, ल अगाडि लेखौँ।
कार्यालय नेपालमा कार्यालय स्रोत र साधन सम्बन्धी के कमी कमजोरी छ, समस्या छ भनेर है त। नेपालकै पेरिफेरी हेर्ने त हो नि हामीले हैन। नेपालमा नेपालमा कार्यालय स्रोत र साधन सम्बन्धी समस्या, साधन सम्बन्धी समस्या। नेपालमा कार्यालय र स्रोत साधन सम्बन्धी के समस्या भनेर हामीले बुझ्नुपर्ने। अब नेपालमा कार्यालय स्रोत र साधन सम्बन्धी समस्याहरू बुझ्नुभन्दा अगाडि तपाईले के बुझ्नुपर्ने हुन्छ कुरा भने, यतापट्टि मैले स्रोत र साधन राखेँ, स्रोत र साधन राखेँ, पहिला बुझौँ अनि त्यसपछि लेखौँ। यहाँ स्रोत र साधन राखेँ। यो स्रोत र साधनलाई के गरिन्छ, प्रयोग गरिन्छ, ठीक छ। अब स्रोत र साधनलाई के आधारमा प्रयोग गरिन्छ भन्दा प्रयोग पद्धति वा कार्यविधि अनुसरण गरेर। यहाँ के चाहिन्छ, कार्यविधि चाहिन्छ है हो। अब हामीले फेरि अर्को कुरा के गरेका छौँ, स्रोत र साधनहरूलाई हामीले कसरी वर्गीकरण गरेको छौँ, मानवीय स्रोत र साधन भनेका थियौँ। एउटा के मानवीय स्रोत र साधन भनेका थियौँ हो। यसमा अर्को अभिलेखको कुरा पनि गरेका थियौँ हो। त्यसै गरी हामीले सूचनाको कुरा गरेका थियौँ, सूचना तथा जानकारी भनेका थियौँ, जानकारी कुरा गरेका थियौँ, अनुभव दक्षता भनेर कुरा गरेका थियौँ। अब यहाँबाट सुरु गर्छ। मानवीय स्रोत र साधन हो, तर मानवीय स्रोत र साधनलाई स्पष्ट कार्यनीतिबाट प्रयोग गर्न सकिरहेको हामी पाउँदैनौँ। मानवीय स्रोत र साधनलाई उच्चतम रूपमा कार्यालय सम्पादनको काममा लगाउन सकिरहेको हामीले छैनौँ। यहाँ कार्यालय सहायकको पनि त हामीले कुरा गरेका थियौँ नि समस्याहरू हो, त्यो कुरा यहाँ आउँछ। अभिलेख वा सूचना तथा जानकारीहरू आधिकारिक रूपमा प्राप्त गर्न सकिरहेको छैन। अथेन्टिकेट विश्वसनीय सूचना तथा जानकारीहरू हुन्छन् भन्ने समस्याहरू छन्, त्यसमा विश्वसनीय गर्न सकिँदैन सूचना तथा जानकारीहरूमा। त्यसै गरी अर्को कुरा के छ भन्दा भौतिक स्रोत र साधनको कुरा गरेका छौँ हो। भौतिक स्रोत र साधनको कुरा गरेका छौँ। भौतिकमा हामीले कम्प्युटर, फर्निचर जे कुराहरू छन्, त्यसपछि गएर भवनहरू, गाडीहरू। अब यस्ता भौतिक साधन र स्रोतहरूको के छ भन्दा अनाधिकृत रूपमा प्रयोग बढिरहेको हामी देख्न सक्छौँ हो कि होइन। याद गर्नुहोस् त, अनाधिकृत रूपमा। जस्तो मलाई छ, मानव आज मेरो शनिबार हो, अफिस बिदा छ, तर म पर्सनल युज गरिरहेको छु, त्यसको मतलब के हो, अनाधिकृत रूपमा मैले प्रयोग गरिरहेको छु, दुरुपयोग गरिरहेको छु। अझै अनाधिकृत भनेको अझै मैले अर्कोलाई दिनेछु, मलाई दिएको सेवा सुविधा अर्कोलाई म हस्तान्तरण गराइरहेको छु, अनाधिकृत दुरुपयोग भइरहेको छ। व्यक्तिगत काममा बढी प्रयोग भइरहेको छ, जसको कारणले गर्दा हामीलाई समस्या छ। अर्को विभिन्न किसिमको फर्निचर, कोठाहरूको कुरा छ, त्यसलाई सजावट राम्रोसँग गर्न सकिरहेको छैन। भौतिक साधनको के सजावट र रूपाङ्कन राम्रोसँग गर्न सकिरहेको छौँ। कार्य विशिष्टीकरणको आधारमा हामीले विभिन्न भौतिक सामग्रीहरूलाई वर्गीकरण गर्दै उनीहरूलाई के बाँडफाँड गर्नुपर्ने हो, त्यो प्रभावकारी बाँडफाँड हामी गर्न सकिरहेका छैनौँ। कहाँ कुन सामग्रीको आवश्यकता पर्छ त्यो निर्धारण गर्न सकिरहेका छौँ, जसको कारणले गर्दा प्रभावकारी प्रयोग हुन सकिरहेको हामी पाउँदैनौँ, देख्दैनौँ। ठिक छ, क्लियर छ यहाँसम्म। फेरि अगाडि जाउँ। वित्तीय स्रोत र साधनको कुरा छ। वित्तीय स्रोत र साधनमा भ्रष्टाचारहरू बढिरहेको छ, वित्तीय स्रोत र साधनमा अनियमितताहरू भइरहेको छ, जसको कारणले गर्दा हामी कार्यालयको स्रोत र साधन प्रभावकारी रूपमा सम्पादन वा कार्यालयको स्रोत र साधनलाई हामी प्रयोग गर्न सकिरहेका छैनौँ। अर्को कुरा के, प्रयोग गर्दा ग्राहकमुखी बनाएर प्रयोग गर्न सकिरहेका छैनौँ। संस्थाको कार्य सञ्चालन र लक्ष्यमुखी भएर हामीले स्रोत र साधनलाई प्रयोग गर्न सकिरहेका छैनौँ। कार्यविधि स्पष्ट बनाउन सकिरहेका छैनौँ हो। कार्यनीति र कार्यविधि लक्ष्य सङ्गत भएर हुनुपर्ने हो, कार्य सञ्चालनसँग सम्बन्धित भएर हुनुपर्ने हो, तर त्यस्तो हामी कार्यविधि बनाउन सकिरहेका छैनौँ, जसको कारणले गर्दा नेपालमा कार्यालय स्रोत र साधन सम्बन्धी विभिन्न किसिमका समस्याहरू आइरहेका छन्। स्रोत र साधनमा खरिद नीति अनुसार गरिरहेका छौँ, भ्रष्टाचारहरू बढी भइरहेको छ हो। यसरी हामीले विभिन्न समस्याहरू छन् भनेर हामी बुझाउन र स्पष्ट पार्न सक्छौँ। ठिक छ, अब जाउँ नेक्स्ट। पहिला सुरु कार्यपद्धतिको कुरा गरौँ है। कार्यलयको कार्यपद्धतिमा
स्पष्टता स्पष्टता नहुनुले प्रभावकारी फेरि काटौँ ल प्रभावकारी कार्य सम्पादन नहुनु कार्य सम्पादन नहुनु ठीक छ तेस्रो कुरा अर्को कुरा के दोस्रो कुरा भनेको कार्यालयका जुन स्रोत र साधन त्यसको आवश्यकताहरू पहिचान गर्न नसक्नु कार्यालय स्रोत र साधनको आवश्यकता पहिचान गर्न नसक्नु पहिचान गर्न नसकिनु के को लागि कुन सामान चाहिन्छ भन्ने कुरा हामीले थाहा पाइरहेका काम गर्दै गएपछि मात्रै थाहा हुन्छ योजना बनाउन नसक्नु त्यो पहिचान गर्न नसकिनु वा गर्न नसकिएकाले प्रभावकारी योजना बनाउन नसक्नु ठीक छ फेरि दोस्रो कुरो स्रोत र साधनको उचित बाँडफाँड नहुनु स्रोत र साधनको उचित बाँडफाँड नहुनु वा गर्न नसक्नु ठीक छ स्रोत र साधनको चोरी पैठारी र अनियमितता हुनु ठीक छ त्यसैगरी दुरुपयोग हुनु अनाधिकृत प्रयोग हुनु स्रोत र साधनको दुरुपयोग तथा अनाधिकृत प्रयोग हुनु प्रयोग बढ्नु अझै भनौँ न प्रयोग बढ्नु ठीक छ अब स्रोत र साधन भेहिकल छ रिपेयर तपाईको चाहिँ नि ल्यान्ड एन्ड बिल्डिङ होला प्लान्ट एन्ड मेसिनरी होला विभिन्न किसिमका भौतिक साधन त्यसको मर्मत सम्भार समय भइरहेको कुर्सीहरू च्यातियो भने च्यातेको छोडिदिन्छ अनि बरु अर्को किनेर लिएर आउँछ हो अहिले तपाईले हेर्नुभयो वा दिन धेरै देख्नुहुन्छ विभिन्न किसिमका ठाउँहरुमा के छ पुरानो चाहिँ नि मेयरले चढेको गाडी नचढ्ने रे नयाँ चढ्ने रे त्यसले मर्मत सम्भार गर्नु हुँदैन रे है अब त्यसले गर्दा के हुन्छ यहाँ हेर्नुस् है त मर्मत सम्भारको संस्कार नहुनु मर्मत सम्भारको संस्कारै छैन जसले जसरी मन लाग्यो त्यसरी हुनु त्यसको मतलब के हो भन्दा यो स्रोत र साधन प्रति जवाफदेही र जिम्मेवारीताको के हो स्पष्ट नहुनु स्रोत र साधन सम्बन्धी जवाफदेही र जिम्मेवारी स्पष्ट नहुनु अर्को कुरा के त्यसको लागि निरीक्षण नियमनहरु हुनुपर्ने हो त्यसैले गर्दा त्यो पनि त्यति राम्रो प्रभावकारी भइरहेको छैन स्रोत र साधनको निरीक्षण नियमन लेखा परीक्षण प्रभावकारी नहुनु ठीक छ प्रभावकारी नहुनु ओके म पहिला यो लगाइदिन्छु अनि त्यसपछि फेरि अगाडि ल हेरौँ हामी फेरि ओके
कार्यालयको कार्य पद्धतिमा स्पष्ट नहुनु, जसले गर्दा प्रभावकारी कार्य सम्पादन नहुनु। कार्य सम्पादन कोबाट गराउने हो भन्दाखेरि कार्यालय तपाईँको जति पनि स्रोत र साधन छ त्यसबाट हुन्छ। कार्य पद्धतिमा क्लियरली लेखिदिनुपर्छ यो स्रोत र साधनको आवश्यकता पर्छ, यो चिज हुन्छ भनेर, पहिलो सुरु है। यो त कार्य सम्पादन प्रभावकारी रूपमा नहुनु। अर्को कुरो, साधन र स्रोतहरूको परिचालन गरी के गर्ने, प्रभावकारी योजना बनाउन नसक्नु। आवश्यकताको कुराहरू हुन्छ, धेरै कुराहरू पहिचान गर्नुपर्ने हुन्छ। उचित बाँडफाँड नहुनु, चोरी पैठारी र के हुनु, अनियमितता हुनु, स्रोत र साधनहरूको दुरुपयोग हुनु, अनाधिकृत रूपमा प्रयोग भइरहेको हामी पाउँछौँ। मर्मत सम्मारको संस्कार छैन हाम्रोमा। स्रोत र साधन सम्बन्धी जवाफदेही र जिम्मेवार कसलाई हो, को हो कर्मचारी त्यो भन्ने कुरा स्पष्ट नहुनु, भए पनि जिम्मेवार लिन नपन्छिनु वा पन्छिनु है। स्रोत र साधनहरूको निरीक्षण, नियमन, लेखा परीक्षण सम्बन्धी कार्यहरू के नहुनु भन्दा प्रभावकारी रूपमा भइरहेको हामी देख्न सक्दैनौँ भनेर भन्न सकिन्छ। ठिक छ। अब कुरा के आउँछ भन्दाखेरि अब स्रोत र साधनहरूको प्रभावकारी रूपमा तालमेल मिलाउनु पर्ने हुन्छ क्या। कार्य र स्रोतको बीचको के गर्नुपर्छ, तालमेल, बाँडफाँड जुन कुरा गरेको छौँ नि त्यसको तालमेल मिलाउनुपर्छ। अर्को कुरा के, स्रोत र साधनको हरेक विभाग, हरेक कार्यहरूको लागि स्रोत र साधनको प्रभावकारी रूपमा व्यवस्थापन गर्न जान्नुपर्छ, जसले गर्दा उच्चतम प्रयोग लिन सकिन्छ, त्यसको प्रतिफल प्राप्त गर्न सकिन्छ। ठिक छ। त्यसैले नेक्स्टमा जाउँ। स्रोत र साधनको कार्यसँग तालमेल नमिलाउनु, वा नमिल्नु। ठिक छ। अब त्यो मानवीय स्रोत र साधन पनि हुनसक्छ, भौतिक स्रोत र साधनको कुराहरू पनि हुनसक्छ। अब अर्को कुरा के छ भन्दाखेरि प्रविधि, नयाँ नयाँ प्रविधिहरू मान्छेले स्वीकार गर्न सकिरहेका छैनन् है। नयाँ प्रविधिको प्रयोगलाई प्रभावकारी नबनाउनु, खालि ढट्टामा राखेको छ, खालि त्यही ढट्टामा राखेको छ। कम्प्युटराइज सिस्टमहरू गर्नुपर्ने छ, अभिलेखलाई प्रभावकारी बनाउनु पर्ने हुन्छ, सबै कुरा इजिली एक्सेसहरू गर्नुपर्ने हुन्छ। डिजिटल प्रविधिहरूलाई के गर्नु, भित्राएर सर्वस्वीकार्य हुनुपर्ने हुन्छ, जसको कारणले गर्दा त्यसको उच्चतम प्रयोग बनिरहेको हामी भेट्न सक्दैनौँ वा पाउन सक्दैनौँ। ठिक छ। खरिद, स्रोत र साधनको खरिदमा सार्वजनिक खरिद कार्यविधि अनुसरण नगर्नु, अनुसरण प्रभावकारी रूपले नगरिनु, जस्ता समस्याहरू हामी के देख्न सक्छौँ भन्दा कार्यालय स्रोत र साधनमा देख्न सक्छौँ। तालमेल नमिल्ने कुरा हुन्छ, कार्यसँग तालमेल नमिलाउने कुरा भयो। त्यसै गरी नयाँ प्रविधिहरूलाई के गर्ने त, प्रभावकारी नबनाउने कुरा हुन्छ। स्रोत र साधनको खरिद के त भन्दा खरिद कार्यविधि अनुसार, सार्वजनिक खरिद कार्यविधि अनुसरण गरेर नगरिएको हामी पनि पाउन सक्दछौँ। भ्रष्टाचार, अनियमितता, यस्ता कुराहरू खरिदसँग सम्बन्धित बढी कुराहरू स्रोत र साधनको खरिदसँग सम्बन्धित, त्यसै गरी त्यसको प्रयोगसँग सम्बन्धित। अब अल्टिमेटली के बुझ्नुपर्ने हुन्छ हामीले भने हामीले स्रोत र साधनलाई एउटा कार्यविधि, एउटा नीति, एउटा लक्ष्यमुखी र के हुन्छ भन्दा कार्य सम्पादनमुखी बनाएर राख्नुपर्छ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ र प्रयोग गर्नु। संस्थागत रूपमा प्रयोग गर्नुपर्छ, व्यक्तिगत रूपमा होइन। त्यसलाई मर्मत सम्भार गर्ने बानी बसाल्नुपर्छ, जसले गर्दा लागत के हुन्छ, न्यूनीकरण गर्न सकिन्छ र त्यसको अधिकतम प्रतिफल लिन सकिन्छ, प्रयोग गर्न सकिन्छ। त्यसलाई सजावट प्रभावकारी रूपमा गर्नुपर्छ, जसले गर्दा उच्चतम रूपमा हामी के गर्न सक्छौँ, त्यसको प्रतिफल प्राप्त गर्न सक्छौँ। त्यसै गरी के हुन्छ भन्नु होला भने त्यस्ता स्रोत र साधनसँगै नयाँ प्रविधिहरू छ भने त्यो नयाँ प्रविधिको अङ्गीकार गर्ने, तालिमहरू दिने, तिनीहरू प्रविधि मैत्री कर्मचारीहरू बनाउनु पर्ने छ। मानवीय स्रोत र साधन पनि त हाम्रो स्रोत र साधन, कार्यालय स्रोत र साधनभित्र पर्छ नि। प्रविधि मैत्री बनाउनु पर्ने हुन्छ। हरेक संरचनाहरूलाई के गर्नुपर्छ, ग्राहकमुखी बनाउनु पर्ने हुन्छ। कार्यलाई प्रभावकारी होस्, जसरी हुन्छ कार्य छिटो छरितो रूपमा सम्पादन गर्न सकियोस् भन्ने हेतुले बनाउनु पर्ने हुन्छ। साथै अनाधिकृत रूपमा प्रयोग गरिएको हो, तपाईँको मर्मत सम्भारको बानी नबसेको कुराहरू पनि छन् हो।
यस्ता विभिन्न योजनाहरू प्रभावकारी रूपमा योजना बनाएर कार्यान्वयन गर्न सकिरहेका हामी छैनौँ, जसले गर्दा ती कार्यालयका स्रोत र साधनलाई उच्चतम प्रतिफल लिने गरी हामीले प्रयोग गर्न सकिरहेका छैनौँ भनेर स्पष्ट भन्न पनि सकिन्छ र सम्बन्धित ठाउँमा गएर हेऱ्यो भने देख्न पनि सकिन्छ। ठिक छ, त्यसैले गर्दा यी कुराहरू समस्या भएका छन् भनेर हामीले लेख्न सक्छौँ, बुझ्न क्लियर छ। ल, आजको लागि हामी कार्यालयका स्रोत र साधनसँग सम्बन्धित रहेको टपिक्समा कार्यालय स्रोत र साधन भनेको के हो, कार्यालय स्रोत र साधनलाई कति प्रकारमा बाँड्न सकिन्छ, वा कस्ता कस्ता कार्यालय स्रोत र साधनहरू हुन्छन्, कार्यालय स्रोत र साधन प्रभावकारी रूपमा परिचालन गरेर वा कार्यालय स्रोत र साधनको कुनै पनि कार्यालयमा आवश्यकता किन पर्दछ, यदि प्रभावकारी रूपमा कार्य सञ्चालन गर्न सक्यो भने त्यसबाट के फाइदा लिन सक्छ कार्यालयले, वा कार्यालयमा कार्यालय स्रोत र साधन को मुख्य उद्देश्य के हुन्छ वा यसको महत्त्व के छ भन्ने विषय र फेरि हामीले के कुरा गऱ्यौँ भन्दा कार्यालयका स्रोत र साधनसँग सम्बन्धित समस्याहरू नेपालमा चाहिँ अहिले हामी के देखिरहेका छौँ र कस्तो अवस्थामा छ त भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। अब यसैलाई समाधानको कुरा गर्ने हो भने हामी के भन्न सक्छौँ भने यसैलाई समाधानको विषयको कुरो उठ्यो भने अब के भन्दा कार्यपद्धतिमा स्पष्टता ल्याउने, म अर्को कलर चेन्ज गरिदिन्छु, कार्यपद्धतिमा स्पष्टता ल्याउने, आवश्यक पहिचान गरी योजना प्रभावकारी योजना बनाउनुपर्छ, उचित बाँडफाँड गर्नुपर्छ, चोरी पैठारी अनियमिततालाई नियन्त्रण गर्नुपर्छ, अनाधिकृत र दुरुपयोग हुने सम्भावनालाई के गर्नुपर्छ, मोनिटर सुपरभिजन गर्नुपर्छ, भेहिकलहरूमा लगबुक ल्याउनुपर्छ जसले गर्दा कसले कति दौडायो कति भएको छ भन्ने कुरा बुझ्न सकियोस्। त्यसै गरी मर्मत सम्भारको एउटा के संस्कार बसाउनु पर्ने हुन्छ, कर्मचारीहरूलाई स्पेसिफिक कर्मचारीलाई जिम्मेवार र जवाफदेही गरेर उसलाई जिम्मा लगाउनु पर्ने हुन्छ, प्रभावकारी नियम तपाईँको निरीक्षण नियमन र लेखा परीक्षण सम्बन्धी क्रियाकलापलाई के गर्नुपर्ने हुन्छ, प्रभावकारी बनाउनु पर्ने हुन्छ हो। त्यसै गरी अर्को कुरा के भन्दा स्रोत र साधन र कार्यसँग तालमेल लगाएर उचित बाँडफाँड गर्नुपर्ने हुन्छ, नयाँ प्रविधिहरूको प्रयोगको वातावरण सिर्जना गर्नुपर्ने हुन्छ, तालिम विकास गर्नुपर्ने कुराहरू हुनसक्छ, त्यो प्रविधि मैत्री बनाउनु पर्ने हुनसक्छ हो। त्यसै गरी अर्को के हुन्छ, स्रोत र साधनलाई कार्य लक्ष्य र ग्राहकमुखी व्यवस्थापन गर्नुपर्ने हुन्छ, प्रभावकारी के कार्यालय सजावटको आवश्यकता पर्दछ, कार्यालय सजावट गराउनुपर्छ जसको कारणले गर्दा के हुन्छ भन्दा प्रभावकारी रूपमा हामी तपाईँको चाहिँ नि सेवा प्रदान गर्न सकौँ भन्ने हुन्छ। अर्को सार्वजनिक खरिद नीति कार्यविधिलाई अनुसरण गरेर हामीले के गर्नुपर्ने हुन्छ, ती सामग्रीहरूको स्रोत र साधनको खरिद गर्नुपर्ने हुन्छ जसले गर्दा प्रभावकारी रूपमा हामी त्यो कार्यालय स्रोत र साधनको प्रयोग गर्न सक्छौँ, त्यसलाई संरक्षण गर्न सक्छौँ, त्यसको तपाईँको दीर्घकालीन रूपमा प्रयोग गर्न सक्छौँ र साथै त्यस्ता चिजहरूमा अनियमितता भ्रष्टाचारहरूलाई नियन्त्रण गर्न पनि सकिन्छ भनेर कन्क्लुजन गर्न ओके। ल, आजलाई हामी यति गरौँ, बाँकी फेरि अर्को। थ्याङ्क यू।